हेलो एभ्रिवान। आजको क्लासमा हामी नेपाल राष्ट्र ब्याङ्कको अधिकृत तृतीय पदको प्रथम पत्र अन्तर्गत सोधिएका पास्ट क्वेसनहरू म्याथमेटिक्सको रिलेटेड सोधिएका पास्ट क्वेसनहरू डिस्कस गर्दैछौँ र जसमा आज मैले डिस्कस गर्ने टपिक चाहिँ मेट्रिक्सेस रहेको छ र मेरो परिचय चाहिँ मेरो नाम डिल्ली आचार्य है। अब हामी क्वेसनमा जाउँ है त। जस्तो क्वेसन नम्बर 1 मा फर्स्ट क्वेसन कस्तो रहेछ भने 2074 मा सोधेको रहेछ युनिट मैट्रिक्स इज नट भनेको छ है। युनिट मैट्रिक्स के चाहिँ होइन भनेको छ हेर्नुस् है। पहिला डायगोनल मैट्रिक्स भनेको कस्तो भन्ने कुरा बुझौँ। डायगोनल मैट्रिक्स भनेको त्यस्तो मैट्रिक्स जसको चाहिँ डायगोनल एलिमेन्ट चाहिँ यहाँ केही हुन्छ र नन डायगोनल एलिमेन्ट्स चाहिँ 0 हुन्छ है। जस्तो यहाँ डायगोनल एलिमेन्ट केही भनेको बराबरी पनि हुन सक्छ अथवा बराबरी नहुन पनि सक्छ। नन डायगोनल एलिमेन्ट 0 छ भने त्यसलाई डायगोनल भन्छौँ है। अनि स्क्वायर मैट्रिक्स भनेको चाहिँ जसको रो र कोलम बराबरी छ, रो बराबरी कोलम छ भने त्यसलाई हामी स्क्वायर मैट्रिक्स भन्छौँ। नल मैट्रिक्स भन्यो भने सबै एलिमेन्टहरू चाहिँ 0 रहेछ। अहिले मैले यहाँ 2/2 को लिए, जरुरी छैन 3/3 हुन सक्छ अथवा चाहिँ हुन्छ नि तपाईको 2/3 पनि हुन सक्छ। अनि स्केलर मैट्रिक्स भनेको युनिट मैट्रिक्सकै स्पेशल टाइप हो, तर जसमा चाहिँ के हुन्छ भने यहाँ चाहिँ सपोज मैले अहिले के लेखिदिएँ अनि बाँकी चाहिँ 0 लेखिदिएँ भन्नाले नन डायगोनल एलिमेन्ट चाहिँ 0 हुनु पर्यो र डायगोनल एलिमेन्ट चाहिँ सेम हुनु पर्यो है। डायगोनल एलिमेन्ट चाहिँ सेम हुनु पर्यो, यसलाई हामी स्केलर मैट्रिक्स भन्छौँ है। र युनिट मैट्रिक्स भनेको कस्तो भन्दा युनिट मैट्रिक्स भनेको चाहिँ जसको डायगोनल एलिमेन्टहरू चाहिँ के हुनु पर्यो भने 1 हुनु पर्यो अनि नन डायगोनल एलिमेन्ट चाहिँ 0 हुनु पर्यो। यो आफैमा स्क्वायर मैट्रिक्स हो है, आफैमा स्क्वायर मैट्रिक्स हुन्छ युनिट मैट्रिक्स भनेको। त्यसो भने हेर्नुहोस् त युनिट मैट्रिक्स इज नट के चाहिँ होइन भनेको छ, स्क्वायर मैट्रिक्स हो है। युनिट मैट्रिक्सलाई स्क्वायर मैट्रिक्स भनिन्छ, यो पनि पाइयो। अनि अघि पनि भने नन डायगोनल एलिमेन्ट 0 डायगोनल जे पनि हुन पायो भनेपछि यो 1 1 पनि हुन पायो भने चाहिँ युनिट मैट्रिक्सलाई डायगोनल मैट्रिक्स पनि भन्न पाइयो। स्केलर मैट्रिक्समा डायगोनल एलिमेन्ट सेम हुनु पर्थ्यो, त्यसो भने यहाँ पनि 1 1 छ। यो के हो, स्केलर मैट्रिक्स पनि हो भने के होइन भन्दा नल मैट्रिक्स होइन है त। किनभने नल मैट्रिक्समा सबै एलिमेन्ट 0 हुनुपर्छ, युनिट हुनको लागि डायगोनल एलिमेन्ट चाहिँ 1 हुनु पर्यो है। यसको एन्सर चाहिँ अप्सन नम्बर सी भयो है। एन्सर अप्सन नम्बर सी। सेकेन्डमा जाउँ। अब अर्को सोधेको छ 79 मा टु मैट्रिक्सेस ए एन्ड बी आर मल्टिप्लाइड इफ है। दुईटा मैट्रिक्सलाई मल्टिप्लाई हुनको लागि है, यो ए र बी भन्ने दुईटा मैट्रिक्स जतिखेर पनि मल्टिप्लाई हुँदैन है। के हुनुपर्छ भने नि यो ए छ नि, ए को अथवा चाहिँ ए को मैले अर्डर लेखिदिएँ। सपोज यहाँ मैले एम मल्टिप्लाई एन लेखिदिएँ अनि बी को अर्डर चाहिँ मैले लेखिदिएँ अहिले एकछिनलाई चाहिँ पी मल्टिप्लाई क्यू लेखेँ भने यो यदि दुईटा मल्टिप्लाई हुनको लागि एबी हुनको लागि चाहिँ के हुनुपर्छ भने नि एबी एक्जिस्ट इफ हेर्नुहोस् है के हुनुपर्छ, यो एन र पी चाहिँ बराबरी हुनुपर्छ है। एन र पी बराबरी हुनुपर्छ, एन र पी बराबरी हुनुपर्छ। मिन्स के हुँदो रहेछ भन्दा कोलम अफ फर्स्ट मैट्रिक्स should be equal to the row of second matrix हुनु पर्यो है। रो अफ सेकेन्ड मैट्रिक्स हुनुपर्छ। ल हेर्नुहोस् है, त्यसो भने एबी हुनको लागि ए को कोलम र बी को रो बराबरी हुनु पर्यो। त्यसैले अप्सनमा खोज्नुहोस् कोलम अफ ए इज इक्वल टु द रो अफ बी है। चाहिँ हाम्रो के हुन्छ, यो पनि अप्सन नम्बर सी नै हुन जान्छ, अप्सन नम्बर सी है। फेरि रिपिट गरेँ, दुईटा मल्टिप्लाई हुनको लागि चाहिँ फर्स्ट मैट्रिक्सको कोलम र सेकेन्ड मैट्रिक्सको रो बराबरी हुनुपर्छ है। यो हुनुपर्छ तब के हुन्छ, मल्टिप्लाई हुन्छ। र यो बन्ने मैट्रिक्सको अर्डर चाहिँ के हुन्छ भने फर्स्ट मैट्रिक्सको रो र सेकेन्ड मैट्रिक्सको कोलम हुन्छ है। बन्ने मैट्रिक्सको अर्डर चाहिँ जस्तो एबी को अर्डर सोध्यो भने एम बाई क्यू हुन जान्छ है त। ल नेक्स्टमा जाउँ। अर्को, if in a real square matrix A its transpose is equal to its inverse matrix is called भन्यो है। भन्नाले कुनै पनि मैट्रिक्स ए रहेछ, यसमा चाहिँ यसको ट्रान्सपोज बराबरी यसको इन्भर्स हुन्छ भने यस्तो टाइपको मैट्रिक्स अथवा यो कन्डिसन सेटिस्फाई गर्ने मैट्रिक्सलाई के भन्छ भनेको छ, यो चाहिँ अर्थोगोनल मैट्रिक्स हुन जान्छ है। ओआर अर्थोगोनल मैट्रिक्स, अर्थोगोनल मैट्रिक्स हुन जान्छ है त। अर्थोगोनल मैट्रिक्स हुन जान्छ। यो कसरी हुन्छ म भन्छु है। पहिला नम्बरमा यो डायगोनल मैट्रिक्स डिस्कस गरिसके अघि नै
सिमेट्रिक मैट्रिक्स भनेको चाहिँ कुनै पनि मैट्रिक्सलाई ट्रान्सपोज गर्दा त्यही आउँछ भने त्यो मैट्रिक्सलाई सिमेट्रिक मैट्रिक्स भन्छौँ। अनि कुनै पनि मैट्रिक्सलाई ट्रान्सपोज गर्दा माइनस अफ द्याट मैट्रिक्स आउँछ भने त्यसलाई यसको सिमेट्रिक भन्ने। र यो अर्थोगोनल भनेको चाहिँ ए र त्यसको ट्रान्सपोजसँग मल्टिप्लाई गर्यो भने जसको रिजल्ट चाहिँ आइडेन्टिटी आउनु पर्यो। ए अर्थोगोनल मैट्रिक्स भनेको त्यस्तो मैट्रिक्स जसलाई चाहिँ त्यसैको ट्रान्सपोजसँग मल्टिप्लाई गर्यो भने आइडेन्टिटी आउँछ है, आई आउँछ। यसलाई चाहिँ हामी अर्थोगोनल भन्छौँ। अब यो कन्डिसन निकाल्न मन लाग्छ भने यसैमा के गरौँ भने यो ए टाइम्स ए ट्रान्सपोज छ नि, मैले ए इन्भर्सले दुवै साइडमा मल्टिप्लाई गरिदिएँ भने हेरौँ, ए इन्भर्सले दुवै साइडमा मल्टिप्लाई गरेँ भने ए इन्भर्स टाइम्स ए ट्रान्सपोज इक्वल्स टु यस्तो हुन जान्छ। अब मैले यो ब्र्याकेट खोलिदिएँ भने ए इन्भर्स ए टाइम्स ए ट्रान्सपोज इक्वल्स टु ए इन्भर्स टाइम्स आई भन्यो भने यो ए इन्भर्स नै हुन्छ। ए कुनै पनि मैट्रिक्सले आइडेन्टिटी मैट्रिक्सलाई मल्टिप्लाई गर्यो भने त्यही मैट्रिक्स नै हुन्छ, यस्तो हुन्छ। अनि कुनै पनि मैट्रिक्सलाई त्यसको इन्भर्ससँग अपरेट गर्यो भने आइडेन्टिटी हुन जान्छ। यो भ्यालु चाहिँ आई हुन्छ टाइम्स ए ट्रान्सपोज इक्वल्स टु ए इन्भर्स भयो। यहाँबाट ए ट्रान्सपोजको भ्यालु चाहिँ ए इन्भर्ससँग बराबरी हुन्छ है त। कन्डिसन यसरी हुन्छ भनेपछि हाम्रो एन्सर के हुन गयो, अर्थोगोनल मैट्रिक्स है। यसको एन्सर चाहिँ डी हुन गयो। तपाईले अर्थोगोनलको लागि दुईटा कन्डिसन याद गर्दा पनि हुन्छ है। मैट्रिक्स त्यसको ट्रान्सपोज बराबरी आइडेन्टिटी अर कुनै पनि मैट्रिक्सको ट्रान्सपोज इक्वल्स टु त्यसको इन्भर्स, यो चाहिँ अर्थोगोनल मैट्रिक्स हुन जान्छ। नेक्स्टमा जाउँ। अर्को आयो डिटर्मिनेन्टको क्वेसन 75 मा सोधेको रहेछ। डिटर्मिनेन्टमा चाहिँ हेर्नुस् है, डिटर्मिनेन्टमा ओके ल क्वेसन यस्तो रहेछ भनेपछि यहाँ यसो हेर्ने भने अप्सन 0 पनि छ भने एउटा कुरो बुझ्नुस्, डिटर्मिनेन्टमा कुनै दुईटा रो अथवा कुनै दुईटा कोलम आइडेन्टिकल छ भने ए टु रोज और टु कोलम्स आर आइडेन्टिकल, आइडेन्टिकल भनेको सेम है, आइडेन्टिकल छ भने डिटर्मिनेन्ट 0 हुन्छ है। देन डिटर्मिनेन्ट भनेको चाहिँ 0 हुन जान्छ। त्यसो भने यहाँ पनि त्यो काम गरौँ, यो फर्स्ट रो र थर्ड रो हेर्ने भने के छ, आइडेन्टिकल छ, एउटै छ, भ्यालु सेम हुनु पर्यो है, सबै एलिमेन्ट एउटै हुनु पर्यो। यदि यस्तो छ भने है 4ab र 4ab सेम छ भने यसको डिटर्मिनेन्ट कति हुन्छ, 0 हुन जान्छ है। यो डिटर्मिनेन्ट 0 हुन जान्छ। एन्सर मैले ए भने। एक्सपान्ड गर्दा पनि हुन्छ, मैले एक्सपान्ड गरिनँ, जस्ट प्रोपर्टी युज गर्ने हो भने हाम्रो एन्सर चाहिँ 0 आइदिन्छ। नेक्स्टमा जाउँ। अर्को आयो डिटर्मिनेन्टकै, अघिको 3/3 थियो भने यो 2/2 को मैट्रिक्स आयो, यसको डिटर्मिनेन्ट निकाल्नु छ। ल अलिकति केही काम गरौँ। a - b 2a - 2b र a - b रहेछ। यसको डिटर्मिनेन्ट निकाल्नको लागि पहिला यो प्रिन्सिपल डायगोनलको एलिमेन्टहरु मल्टिप्लाई गर्ने, यो दुईटा क्रस मल्टिप्लाई गर्ने, बाँकी यो दुईटा गर्ने र बीचमा माइनसको साइन लगाउने। a - b माइनस 2a टाइम्स -2b हुन जान्छ। यो गरियो भने a - b को होल स्क्वायर माइनस प्लस 4ab हुन जान्छ है। a - b को होल स्क्वायर को फर्मुला राख्नु भयो भने a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर प्लस 4ab हुन जान्छ। यो 4ab र 2ab घटाउनु भयो भने प्लसमा 2ab आयो, ठुलोको साइन 2ab प्लस b स्क्वायर आउँछ, जो भनेको चाहिँ a प्लस b को होल स्क्वायर हुन जान्छ। a प्लस b को होल स्क्वायर हुन जान्छ। यसको एन्सर चाहिँ अप्सन नम्बर डी हुन जान्छ है। यसको एन्सर चाहिँ अप्सन नम्बर डी हुन जान्छ, a प्लस b को होल स्क्वायर हुन जान्छ है। अब कसैलाई यो मेथड गर्न मन छैन भने यो मेथड 1 भयो, अर्को मेथड 2 पनि हुन्छ। यसको लागि चाहिँ मेथड 2 चाहिँ भ्यालु एजुम गर्ने है, कुनै पनि भ्यालु सपोज गर्ने। एकछिनलाई मैले अहिले सपोज a को भ्यालु चाहिँ 2 राखिदिन्छु र b को भ्यालु चाहिँ 1 राखिदिन्छु है। मैले अब भ्यालु सपोज गर्ने भनेको छु, भ्यालु हामीले जेसुकै पनि मान्न पाइयो। जस्तो अहिले यहाँ बराबरी चाहिँ मैले मानिन। किन बराबरी मान्ने भने सपोज a पनि 1 b पनि 1 राख्यो भने यो पनि 0 आउँछ, यो पनि 0 आउँछ, ओभरअल डिटर्मिनेन्ट नै 0 आउँछ है, डिटर्मिनेन्ट नै 0 आउँछ। अनि के हुन्छ भने दुईटा अप्सन चाहिँ म्याच खान जान्छ है त। दुईटा अप्सन, कुनै दुईटा अप्सन आइडेन्टिकल हुन्छ। त्यही भएर मैले के गर्छु, डिफरेन्ट भ्यालु राखेँ। a को भ्यालु 2 र b को भ्यालु 1 राख्यो भने क्वेसन के रहेछ, 2 - 1 भयो, अर्को 2 टाइम्स 2 भयो, अर्को भनेको -2 टाइम्स 1 र अर्को भनेको
a माइनस b भनेको 2 माइनस 1 नै भयो है। यसलाई मिलाउनु भयो भने यो भनेको 2 माइनस 1 1 4 माइनस 2 1 रहेछ। यसको डिटर्मिनेन्ट 1 र 1 मल्टिप्लाई गर्नुस् माइनस 4 इन्टु माइनस 2 गर्नुस् जसको भ्यालु कति आउँछ 9 आउँछ ए। यसको एन्सर 9 आयो। एन्सर 9 आयो भने अब के गर्ने अप्सन चेक गर्ने। अप्सन नम्बर ए को भ्यालु निकाल्ने a प्लस b 2 प्लस 1 3 ए होइन। अप्सन नम्बर बी 2 माइनस 1 1 बी पनि होइन किन 9 आउनु पर्थ्यो। अप्सन नम्बर सी 2 माइनस 1 को होल स्क्वायर 1 यो पनि होइन। डी मा 2 प्लस 1 को होल स्क्वायर यो कति 3 को स्क्वायर 9। यसरी चाहिँ हाम्रो एन्सर डी हुन्छ है त। भनेपछि तपाईले जुन मेथड भए पनि फलो गर्न सक्नुभयो। सेकेन्ड मेथड भ्यालु पुट गर्ने मेथड भयो, फर्स्ट मेथड चाहिँ डाइरेक्ट गर्ने मेथड है। ल यसमा पनि क्लियर हुनुभयो होला। नेक्स्टमा जान्छु म। अर्को आयो 2076 मा सोधेको क्वेशन रहेछ। इफ दिस टाइम्स दिस इक्वल्स टु दिस देन x एन्ड y इज भनेको छ है। अब यसमा हेरौँ है त। यो पार्ट के हो यो आइडेन्टिटी म्याट्रिक्स हो ए। आइडेन्टिटी म्याट्रिक्स र अघि पनि भने कुनै पनि ए भन्ने म्याट्रिक्सले आइडेन्टिटी म्याट्रिक्सलाई मल्टिप्लाई गर्दा यो आफैमा ए नै हुन्छ ए। आफैमा ए नै हुन्छ। त्यसो हो भने यो दुईटा म्याट्रिक्स मल्टिप्लाई गर्दा पनि हुन्छ, गरेर हेर्दा पनि हुन्छ, दुःख गर्दा पनि। तर यदि मल्टिप्लाई नगर्ने हो भने यसको रिजल्ट कति आउँछ यो आफै आउँछ ए। 1 to x माइनस 3 नै हुन जान्छ। यसको भ्यालु चाहिँ इक्वेट गरिदिनुस् y 2 4 माइनस 3 सँग ए। इक्वेट गर्ने। अब के ख्याल गर्नुहोस् भने कुनै पनि दुईटा म्याट्रिक्स बराबरी हुनको लागि त्यसको करेस्पोन्डिङ एलिमेन्टहरू बराबरी हुनुपर्छ। यो र यो बराबरी हुनुपर्छ, यो र यो बराबरी हुनुपर्छ, यो र यो बराबरी हुनुपर्छ र यो र यो बराबरी हुनुपर्छ ए। यसो गर्नुभयो भने x को भ्यालु 4 र y को भ्यालु चाहिँ 1 आउँछ ए। x को भ्यालु 4 र y को भ्यालु 1 भनेको एन्सर चाहिँ हाम्रो b हुन जान्छ है त। 4 र 1 भनेको b मा छ है। 76 को यस्तो रहेछ। ओके हाम्रो पास्ट क्वेशनहरु म्याट्रिक्स एन्ड डिटर्मिनेन्टबाट चाहिँ यति छ। अब फर्दर अरु टपिकहरुको भिडियो पनि बिस्तारै अपलोड हुनेछ। आजलाई मैले यति गरे है त। थ्यांक यू।